Another super, are you sure, ne? Hello. Good morning, bandino na lo aja tapay. Good morning. Welcome to One Step, bandino na. Welcome to One Step. Hello, namaste, good morning, welcome to One Step, tapay lai, swagat garnu chahanchu. Sabai jana lai namaste. Anta feri bhayo subha, ee Shivani ra ma aja pani uthyo, hai Shivani. Ani hamro sabai bhayo aba gako, Shivani. Shivani pahila puja garcha. Apa sanga haina, baje sanga haina, thikung sanga haina. Thikung bhaneko baje, ani mo chai chha pakaune la. Shivani no tara aju. Oh, tara raicha ta. Dekha tara. Oh, para tara raicha. Tara. Oh, yes. Birseko raina sa nani le. Nenu ta chora manu huncha ki hudaina bhanne ta kakali sira. Ke huncha bhanne ta? Shivani lai maile sikaeko the. Ajhai birse chhaina. Oh, yahan chai u aama u chha pakna ate bhanne dhamki didai chha. Dhamki dinu bhako. Udnu chagi uthek bhanne feri hami pani la. Shivani le basne. Le baisanga. Kati dachu thyo. Lenya maile good morning. Good morning. Sabai jana lai. Sabai jana lai ma bacho khamri ma. Le fresh banauchu la. Yari sab ready? Bhana ready? Cup ready? O chai pani aayo. Chai pani ready? Sahi ho sahi ho. Banaunu mattai parcha. Ta ta ta. Tama chhola chai. Cheers bhayera khai dinu chai. Dahun, so alat ke taste macam ni ha? Tato. Tato, lu juga. Tato kain batu macam mana? Nama macam macam lato. Lato macam, tato kain macam lato. Lu, di sana apa ni? So kira ayo. Aduh, boleh boleh. Di mana lagi pun kutu bah? Lu. Subha kamna, asirbad. Apa aku baru good morning hari, subha kamna hari, asirbad hari, sampai sana lagi, thank you lu. Nyanu. Oh, abah gak aku, bandku duty, subuh ya, gua jinda gani dorpan saya, so, malah carry gari kerja, aja pohre, apa ramu, untuk jani sih, finally, kam sam sah terai pun ada, apa tu, tolo, untuk tu, ani apa finally, gari pun ada sih, so subuh olah kam don, ai pukyo. Sabar benda pelajar, sabar jangan lah, thank you so much, kau isengko lagi, anta, aja semua kewan ini puni korso, anta. अब अस्ति दिन पेन्डिङ थियो मैले स्क्रिन सर्ट चाहिँ गरेर राखेको थिएँ अन्त गर्नु पाएको थिएन अन्त आज चाहिँ गर्दैछु मेरो सबभन्दा पहिला चाहिँ आरती थापा मङ्गलले लेख्नु भएको छ नाइटमा कति बजी सुत्नुहुन्छ सो अर्ली मर्निङ वेक अप भन्नुभएको छ नाइटमा चाहिँ हामी प्रायः जस्तो 7-8 बजीतिर सुतिसकेको हुन्छ तर ढिलो भनेको चाहिँ 10 बजी चाहिँ सुतिसकेको हुन्छ अन्त अर्ली इन द मर्निङ चाहिँ म चाहिँ 4 बजी उठ्छु अन्त प्रायः प्रायः अरू चाहिँ 4:30-5 बजी उठिसकेको हुन्छ सबैजना अन्त थ्याङ्क यू तपाईँको क्वेसनको लागि अनि मायाको लागि यहाँनिर सेकेन्ड क्वेसन छ तपाईँको ओमी लामे छानीले लेख्नु भएको छ सियो साहबको स्टडी के कस्तो हुँदैछ भन्नुभएको छ अन्त सियो साहबको अहिले स्टडी चाहिँ त्यस्तो भनेको जस्तो चलेको छैन अन्त बिजी छ अहिले वेब भिलेज लाइफ छैन त्यसले गर्दाखेरि भाइ छैन त्यसले गर्दाखेरि काम गर्नै पर्छ अन्त भाइ आइसकेपछि चाहिँ म कतै सिफ्ट भएर म स्टडी कन्टिन्यू राख्नेछु अन्त त्यही हो अहिले चाहिँ त्यस्तो पढाइ भएको छैन अन्त थ्याङ्क यू सो मच तपाईँको यो क्वेसन अनि मायाको लागि यहाँनिर लेख्नु भएको छ राकेश गुरुङले हेलो आवर ह्यान्डसम सियो साहब हाउ आर यु भन्नुभएको छ अन्त 4.7 सब्सक्राइबर पो पुगेको थियो जस्तो लाग्छ त किन सब्ट्र्याक्ट भयो हो भन्नुभएको छ नाइस वर्क लेख्नु भएको छ राकेश गुरुङलाई थ्याङ्क यू सर राकेश गुरुङलाई तपाईँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच तपाईँको हरेक कमेन्टहरू म पढिरहन्छु अन्त मेरो सब्ट्र्याक्ट भएको छैन त्यति नै हो 4.7 नै हो अब चाहिँ पुग्न आँटेको छ अन्त अहिले चाहिँ 4.6 होला अब पुग्न आँटेको छ अलमोस्ट भन्दा पनि हुन्छ अन्त थ्याङ्क यू सो मच तपाईँको यो क्वेसन अनि मायाको लागि यहाँनिर चाहिँ शान्ति गुरुङले भन्नुभएको छ तपाईँहरूको भिलेजको नाम चाहिँ भनिदिनु न भन्नुभएको छ हाम्रो भिलेजको नाम चाहिँ सेकेन्ड अप्सन हो मेरो गाउँ वे भिलेज लाइफको गाउँ वान स्टेपको गाउँ यही हो अन्त थ्याङ्क यू सो मच तपाईँको यो क्वेसन अनि मायाको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो चाहिँ हाम्रो गोठ जाने बाटो यहाँ चाहिँ नयाँ कटिङ हुँदैछ यहाँ चाहिँ नयाँ कटिङको लागि गर्दैछ काम लो दिनको काम स्टार्ट भयो आपा रूपमा चढ्दैछ म रूपमा चढ्नु सक्दिनँ आमा आमा ऊ पर ऊ बसिरहेछ यी हामी बाख्रा ल्याइ पुऱ्यायो आमा पनि आयो यहाँ चढ्दैछ बाख्रा चढिरहेछ रूपमा चढिरहेछ आपा झारिदिँदैछ घाँस बाख्रालाई अब एकछिनमा ड्युटी कता कता अरे आमा जाने घर म घर जाने आमा घर जान्छ आप्पा जान्छ मानेमा त्यहाँदेखि म एक्लै बाख्रामा हेर्नु पर्यो नि आमाले मलाई के दिनुहुँदैछ आमाले मलाई छुर्पी दियो छुर्पी छुर्पी मेरो फेभरेट हो छुर्पी चाहिँ मेरो बेस्ट हो अब म चाहिँ अब यहाँ टाइम पास के गर्छु भन्दा आमालाई उयो कमेन्ट पढेर सुनाइदिन्छु ल आमालाई प्रेमसाङ लामाले चाहिँ लेख्नु भएको छ नाइस आई जस्ट वन्ट टु आस्क यु समथिङ तपाईँहरू लेप्चा भन्छ बट नानीले किन बाजे बोजु भन्नुहुन्छ त अरे लु आमा बोजु भन्छ त नानीले लेप्चा भनेर होइन हामी चाहिँ लेप्चा अरे होइन हामी लेप्चा हो तर पनि हाम्रो नानीहरूले सिवनहरूले किन तपाईँहरूलाई चाहिँ बाजे बोजु भन्छ भन्नुहुन्छ चारा हाल अन्त अब निकुङ थिकुङ भनेर अब
सानै छ सिकाको छैन अन्त बाजे बोजू भन्छ बाजे बोजू चाहिँ नबाट निकुङ थिकुङ भन्नु पर्ने के अन्त उलाई विचार सानै छ सिकाको छैन सिकाउँदै छु हामीले त भरो निकुङ थिकुङ भनेर बाजे बोजू बाजे बाजे बोजू चाहिँ प्राय जस्तो हाम्रो चाहिँ यहाँ निर उठिन्थ्यो हामी चाहिँ यहाँ गाउँमा चाहिँ सबै मिक्स छ नि त नि अ हामी त बेसी अन्त एकदम नेपाली बेसी छ नि त यहाँ बेसी छ अन्त त्यसले गर्दा चाहिँ हामी आफ्नो भाषा कम्ती नै बोल्छ कम्ती बोल्छ त्यसले गर्दा उनीहरूलाई नानीलाई जे सजिलो लाग्छ त्यही नै अब हाम्रो त्यस्तो रोकडोक पनि छैन बाजे बोजूको भएर यही भन्नु भन्ने होइन अर्को कमेन्ट रहेछ छिरिङ छिरिङले लेख्नु भएको छ वेन आवर सियो साप इज प्लानिङ टु ब्रिङ बुढी अरे सियोले बुढी सियोले बुढी अब मङ्सिर उस माघमा चाहिँ लेखे भनेको है माघ फागुनमा चाहिँ माघ फागुनमा चाहिँ दुई महिनामा चाहिँ ल्याउनै पर्छ ल्याउनु पर्छ अन्त ल्याउनु पर्छ नि हेर्दै जानुपर्छ होइन के हुन्छ अब कोन जाने जे जुरेको छ त्यही हुन्छ जे हुन्छ त्यही हुन्छ अब अहिले चाहिँ यस्तै जिन्दगी चल्दैछ होइन जिन्दगानी दर्पण छ सबै त भन्नु भ्याउँदैन म अब आप्पा आमालाई लेखेको कमेन्टहरू अलिअलि पढिदिन्छु ल बाख्रा चलिरहेको छ कमेन्ट सुरु गरौँ भिलेज बोय सुनिलले लेखेको छ होइन हजुर अल सेयरिङ एन्ड यो फ्यामिलीलाई बिग बिग लभ दादा अरे हाम्रो फ्यामिलीलाई बिग बिग लभ अरे भनेपछि चाहिँ धेरै धेरै माया छ अरे ज्यादा माया छ अरे लु थ्याङ्क यू धन्यवाद अनि चाहिँ हाम्रो आप्पा आमाको लागि मात्रै पढिदिएको मैले चाहिँ यो पूर्णिमा मङ्गलले लेख्नु भएको छ होइन नमस्कार बाबा आमा आप्पा भन्नुभयो बाबा आप्पा बाबा आमा लेख्नु भएको छ पूर्णिमा मङ्गललाई पूर्णिमा मङ्गल आशीर्वाद छ अरे आप्पा आमाकोबाट ट्याङ्क ओजीले लेख्नु भएको छ आमा आप्पालाई नमस्ते लेख्नु भएको छ मेरो मिकमा शेर्पा लेख्नु भएको छ आमा आप्पाले अति नै राम्रो संस्कार दिनुभएको रहेछ छोराछोरी नाता नातिनीलाई नाता नाति सबै मिलेर बसेको देख्यो अति नै खुसी लाग्छ अरे यसरी नै सदा बस्नुहोला अरूले पनि तपाईँहरूको परिवारबाट केही सिकोस् भन्नुभएको छ मिकमा शेर्पाले लेख्नु भएको छ थ्याङ्क यू तपाईँलाई आशीर्वाद छ अरे तपाईँलाई यहाँनिर सरला थापा लेख्नु भएको छ राम्रो छ आमा राम्रो आमा छ साथी अरे नमस्ते सरला थापाले नमस्ते पठाउनु भएको छ लु आमा नमस्ते नेपाली मम अन ड्युटीले लेख्नु भएको छ दिदीले नेपालबाट नमस्कार आमा बुवा मजेदार ब्लग छ यो फ्यामिली आई लाइक कङ्ग्रेचुलेसन्स हजुरहरूको फ्यामिलीलाई भन्नुभएको छ लु नमस्कार अब थुप्रो त पढ्नु भ्याउँदैन त्यसले गर्दा जति जतिको पढ्यो होइन अब तर म सुनाउँदै गर्छु होइन सुनाउँछु म तर टाइम पाएको बेला अन्त थ्याङ्क यू सो मच सबैजनाले यति ज्यादा माया दिनुभएकोमा भन्नु थ्याङ्क यू सो मच सबैजनाले यति धेरै माया दिएकोमा धेरै धेरै धन्यवाद लु आप्पा पनि भनिदिनु सबैजनालाई आशीर्वाद शुभकामना छ लु आप्पाको बडा आशीर्वाद छ अरे शुभकामना छ अरे हाम्रो बाख्रा पनि चढ्दैछ त्यही भएर हामीले यहाँ तिन भाइ अहिले चाहिँ गफ गर्दै बस्दै होइन लु अब बाख्रापट्टि लाग्नुपर्छ लेट्स गो हामी चाहिँ चिया चाहिँ जहाँ पनि बोकेर आउँछ नि आमा लु आमा चाहिँ जानुहुन्छ घर कताबाट जानु नि यताबाट जानु यता जङ्गल छैन ल यताबाट जानु यो बाटो यता जङ्गल छ जानु ल जानु लसो लसो ल ल बिस्तारो जानु है लु आप्पा पनि जानुभयो ल जानुहोस् ल गयो लु अब रह्यो सियो एक्लै सब बाख्रालाई जिम्मा लिएको छु मैले टेक ओभर गरेको छु चढ्दैछ यसरी अलिक झार काट्दियो भने चाहिँ चढ्छ मजाले यहाँनिर मन्जु अफिसरले भन्नुभएको छ कसरी धेरै सब्सक्राइब बढाउनु सक्नु अरे सब्सक्राइब कसरी बढाउनु भन्दाखेरि चाहिँ मेरो हिसाबमा चाहिँ सब्सक्राइब बढाउनुको लागि चाहिँ तपाईँले सबभन्दा ध्यान चाहिँ तपाईँ कन्टेन्टमा दिनुहोस् होइन एडिटिङमा दिनुहोस् होइन बेस्ट ल्याउनुहोस् बेस्ट कन्टेन्ट ल्याउनुहोस् म अहिले ज्यादा जस्तो मेरो म एडिटिङमा ज्यादा ध्यान काम गर्दैछु अहिले एडिटिङमा म बेसी टाइम दिन्छु एडिटिङमा राम्रो काम गर्नुहोस् अन्त त्यही हो तपाईँको कन्टेन्ट राम्रो भयो भने या तपाईँको तपाईँको कन्टेन्ट राम्रो भयो भने तपाईँको सब कुरो मिल्यो एडिटिङ मिल्यो भने त्यसै पनि सब्सक्राइबर जुड्दै गइहाल्छ त्यही हो तपाईँले अब मान्छेले काम मन पराउँछ अन्त त्यही हो मान्छेले काम मन पराए नै तपाईँको भ्लग चल्नु हो त्यसले गर्दाखेरि बेस्ट चाहिँ तपाईँले काम जुन चाहिँ भ्लग बनाउनुहुन्छ भिडियो बनाउनुहुन्छ त्यसमा टाइम दिनुहोस् एडिटिङमा ध्यान दिनुहोस् अन्त सर्च गरेर हेर्नुहोस् होइन केही कुरा अब तपाईँले जानेन भने युट्युबमा हेर्नुहोस् त्यहाँबाट सिक्नुहोस् अन्त कसैको भ्लगबाट केही सिक्नुहोस् एडिटिङ गर्नु क्यामेरा राख्नु अन्त म पनि डेली अब कोही बेला राति राति पनि म एडिटिङको भिडियोहरू हेर्छु अन्त सिक्नुको लागि सबभन्दा ठुलो कुरा नै तपाईँले ध्यान दिनुपर्ने नै सिक्नुको लागि हो सिकेपछि तपाईँले जे कुरा सिक्नुहुन्छ त्यो पर्फेक्ट भएर गइहाल्छ अन्त त्यही हो सब्सक्राइब बढाउनु चाहिँ मलाई पनि त्यस्तो आइडिया छ होइन अन्त
बेस्ट चाहिँ तपाईले ध्यान दिनुस् उइसको लागि तपाईले कन्टेन्टको लागि ध्यान दिनुस् एडिटिङको लागि ध्यान दिनुस् अनि त त्यही हो थ्यांक यू सो मच मन्जु अफिसियल तपाईको कमेन्टलाई पनि मैले त बिर्सेको थिए यो कमेन्टहरु अनि त आज चाहिँ मैले निकाल्दै गए अनि तपाईहरुको कमेन्ट पनि देखे थ्यांक यू सो मच तपाईलाई पनि यति ज्यादा माया अनि कमेन्टको लागि यो पनि कम्युनिटीमै थियो रहेछ अनि त मैले उयो गरेको मान्या लिम्बुले लेख्नु भएको छ हाउ ओल्ड आर यु एक्चुअली अरे अनि तपाईको गर्लफ्रेन्ड थियो पासमा भन्नु हुँदैछ पासको कुरा नगरौँ पासमा थियो अब अहिले प्रेजेन्टमा छैन अन्त त्यसले गर्दा लाइभ भन्ने कुरा यस्तै हो चल्दै गर्छ किन भन्दा चाहिँ मैले चाहिँ लाइभ विचार गरेको कि लाइभ चाहिँ तपाईँले जहिले पनि लामो लामो जाने ट्रेनको जर्नी जस्तो सोच्नुपर्छ होइन त्यो बिचमा तपाईँको कति ज्यादा स्टेसनहरू आउँछ होइन कति ज्यादा स्टेसनहरू आउँछ त्यसमा मान्छे चढ्छ उत्रिन्छ मान्छे चढ्छ उत्रिन्छ जस्तो तपाईँको जर्नी यहाँबाट तपाईँको कुनै पनि जग्गा छ अरे या दिल्ली छ अरे बेङ्गलोर छ अरे तपाईँको ट्रेनको जर्नी कतिवटा स्टेसन हुन्छ त्यसमा कतिजना मान्छे चढ्छ उत्रिन्छ भेट्छ चढ्छ झर्छ लाइफ मान्छेको लाइफ पनि त्यही रहेछ क्या कतिजना तपाईँको लाइफमा जुड्छ त्यो निक्लेर जान्छ फेरि अर्को आउँछ जुड्छ फेरि निक्लेर जान्छ नट ओन्ली गर्लफ्रेन्ड मात्रै होइन तपाईँको हरेक मान्छे उहाँको साथीहरू कोही मान्छे जुड्छ फेरि तपाईँसँग छुटेर जान्छ फेरि जुड्छ फेरि छुटेर जान्छ जब तक कि तपाईँको जिन्दगी तपाईँसँग अन्त हुँदैन त्यतिसम्म तपाईँको जर्नीमा यस्तै चल्दै जान्छ अन्त यही हो सियोको कहानीमा अब पासमा गर्लफ्रेन्ड थियो त्यो अनेस्टली गर्लफ्रेन्ड थियो मेरो अन्त अहिले प्रेजेन्टमा चाहिँ छैन यही हो सियोको अनेस्ट कहानी चाहिँ डरिरहेछ र मात्रै तपाईँहरूको एन्सर दिनु मलाई मजा आइरहेछ सजिलो भइरहेछ यहाँनिर लेख्नु भएको छ सुब्बाजना सायद मैले प्रोनाउन्सिएसन रङ गरेँ भने अनि सरी तपाईँको नाम भन्छ उहाँले लेख्नु भएको छ यो चाहिँ मैले कम्युनिटीमा हालेको छु बिर्सेछु मैले त अनि यो चाहिँ मैले अहिले निकालेर हेर्दै थिएँ अन्त यहाँ पनि रहेछ अन्त हजुरले बिहेको बारेमा के सोच्नु भएको छ बिहाको विषयमा चाहिँ अब अहिले अनेस्टली भन्दाखेरि चाहिँ अब अहिले चाहिँ प्रेजेन्ट चाहिँ अब सियो एकदम म चाहिँ अब अहिले स्टडी नै गर्दैछु किन भन्दा चाहिँ वे भिलेज लाइफ छैन र मात्रै म यहाँनिर बिजी छु अन्त त्यसले गर्दा अहिले बिहाको लागि चाहिँ सोचेको छुइनँ सोच्नु त सोच्नुपर्छ सोच्दैछु पनि अब के हुन्छ पछाडि लाइफमा जे हुन्छ अब अगाडि हेर्दै जाउँ के कस्तो हुन्छ अन्त तपाईँको कमेन्ट अनि मायाको लागि थ्याङ्क यू सो मच मैले त कम्युनिटीमा लेखेको पोस्टहरू त बिर्सेछु कम्युनिटीमा दिएको अन्त अहिले पिक गरेर मैले तपाईँलाई भनिदिएको यहाँनिर छेवाङ ब्लकले भन्नुभएको रहेछ कोदो सेलको लागि पनि हो हजुर भन्नु होइन सेलको लागि त होइन यो कोदो चाहिँ तपाईँको सेलको लागि राखेको होइन अब हाम्रो चाहिँ हामी चाहिँ हाम्रो दिवा उयो आउनु आँट्यो लोसर आउनु आँट्यो त्यसले गर्दा लोसरको लागि हो बिस्तारै मेरो बाख्राहरू बाटो लाग्दैछ लो कुखुरा भयो डन सुँगुर अल्सो डन सब जग्गा डन लु काम फिनी भयो फिनिस शेष अब लाग्नुपर्छ घर ओ सानो चुड्के पनि आइपुग्यो अरे अब भाइ आइपुग्यो लो बतिमकोमा केही छैन त अन्त सही है कहाँ आइपुग्यो जस्तो भयो होला नि लु आइपुग्यो भाइहरू पनि यिनीहरू पनि ऊ के केही छुनु पर्दैन ऊ हियर इज बेबी बेबी दा उही के हो हाम्रो इङ जस्तो देख्छ त इङ जस्तै छ ऊ माई जेठी भाउजू पनि आइपुग्नु भयो प्याक छ त सामान प्याक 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 सही हो सही हो यहाँनिर त ऊ सेलिन हाम्रो सोल्टीले यति सामान लिएर आएछ सही हो सही हो सप आइसक्यो भिलेज बोय पनि आइसक्यो लु अब मलाई पनि ढुक्कै हुन्छ शान्ति हुन्छ अब सब बिजी भयो ल सब लु खुसी छ अन्त अब यो भिडियो पनि यहीँ क्लोज गर्न चाहन्छु हो तपाईँलाई भिडियो पनि इन्ट्रेस्टिङ अनि राम्रो लाग्छ होला थ्याङ्क यू सो मच यति ज्यादा माया दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद बाई बाई